नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ बिहानको 8 बजेदेखि 9 बजेसम्मको धर्मदेशना फेसबुक लाइभ लिएर म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण शब्दवन्त उपासक उपासिकाहरूलाई मैत्री कामना व्यक्त गर्न चाहे। आजको फेसबुक लाइभ धर्मदेशनामा स्वागत टक्र्याउन चाहे। त आजको हाम्रो फेसबुक लाइभ धर्मदेशनाको शीर्षक हामीले मुसा र हीरा राखेका छौं। यो एउटा प्रसङ्ग हो, यो एउटा लोककथा तपाईहरुको लागि मैले आज पस्किने जमर्को गरे र पछि देशना सकिसकेपछि आफूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। त उपासक उपासिकाहरू, यो देशना पनि हाम्रो जीवन वरिपरि घुम्ने स्वभाव धर्महरू मध्येको एउटा कथा हो। भगवान बुद्धले हामीलाई जहिले पनि अप्रमादी हुनु भनेर देशना गर्नुहुन्छ। सारा 84,000 धर्मस्कन्धहरू भगवान बुद्धको एउटै शब्दमा अडेको हुन्छ। त्यो शब्द भनेको के हो त भन्दाखेरि अपमादेन सम्पादेत, हैन? अप्रमादी भन्ने एउटा शब्दमा सारा धर्महरू समेटेको पाइन्छ। त अप्रमादी हुनु भनेको होसमा रहनु, जागृत हुनु। यसलाई अप्रमादी भनेर भनिन्छ। त प्रमादी भनेको चाहिँ बेहोस हुनु। जस्तै तपाईहरु लागु पदार्थ सेवन गर्दाखेरि बेहोस भइन्छ, त्यसरी नै हो प्रमादी भनेको चाहिँ। जस्तो सुकी बलियो, जस्तो सुकी बुद्धि भएको मान्छे नै किन नहोस्, लागु पदार्थ सेवन गरियो भने त्यसको शक्तिले पनि काम गर्दैन, बुद्धिले पनि काम गर्दैन। बेहोस भइसकेपछिको अवस्था हो त्यो। त्यसैले प्रमादीबाट मुक्त भएर अप्रमादी हुन सकियो भने मात्रै तपाईसँग भएको विषयवस्तुहरूको औचित्य रहन्छ। चाहे तपाईसँग धन होस्, चाहे तपाईको मन होस्, चाहे तपाईको तन होस्, चाहे तपाईसँगको जन होस्, तपाई अप्रमादी भएर बस्न सकियो भने मात्रै आफूसँग भएको त्यो स्वामित्वबाट तपाईलाई लाभ हुन्छ, नत्र त हानि नै हुन्छ। चाहे हीरा मोती जवाहरलाल पण्डा नै किन तपाईसँग नहोस्। त्यसैले भगवान बुद्धको यो अप्रमादी हुनु भन्ने उपदेश हीरा हो, हीरा। अब एउटा कुरा तपाईहरुलाई म सुनाउँछु। कोही मान्छे अज्ञानी मान्छे, प्रमादी मान्छे भनौं न, उसकोमा धन भएर आयो भने धन सँगसँगै उसँग अभिमान पनि वृद्धि भएर आउँछ कि।
मसँग यति धन छ, मसँग उति धन छ, र आफूभन्दा कम धन भएकाहरूलाई हेला ओछ्याउने आदि इत्यादि गर्न सुरु गरिहाल्छ। यो के कारणले गर्दाखेरि? प्रमादीको कारणले गर्दाखेरि, बेहोस भएको कारणले गर्दाखेरि। के उसलाई थाहा हुँदैन धन भनेको पनि अनित्य हो, आज छ भोलि हुन्न, ठेगान हुँदैन यो धनको, हैन? कोही कोही मान्छे मन भएर आयो भने पनि घमण्ड गर्नु थाल्छ, प्रमादी भयो भने। ज्ञान, हैन, बुद्धि विवेकहरू के कसैले म जान्ने, म बुझ्ने, मैले यति पढेको छु, म त यति लेखेको छु, मैले यति सुनेको छु, मैले यति जानेको छु भनेर प्रमादीहरू चाहिँ आफूमा भएको त्यो स्वामित्वबाट उसले अभिमान गर्न थाल्छ र आफूभन्दा कम मन भएकाहरूलाई पनि के गर्न थाल्छ? ओछ्याउन थाल्छ। अब कोही मान्छेहरू त कस्तोसम्म छ थाहा छ? दान गरेर पनि अभिमान बढाउँछ, मैले यति दान गर्न सकेको, उति दान गर्न सकेको, म जस्तो दानी को छ र? मन त थियो उसको, मन भएरै उसले दान गर्न सकेको, तर प्रज्ञा भएन कि, होस भएन कि, प्रमादी भइयो कि। कसैले त यहाँसम्म पनि गर्छन्, आफूसँग भएको हो त्यो शील पालन गरेर पनि कोही मान्छेहरू अभिमान गर्छन्, मैले जतिको शील पालन कसले गर्न सक्छ, म मात्रै शीलवान हो, अरू त के पनि होइन। ए बाबा, आजको आज भोलिको भोलि नै शील त उनीहरूले पनि पालन गर्न सक्छन्। आज नभए पनि उसले भोलि गर्लान्, त अभिमान चाहिँ गर्नुहुन्न। शीलवान भयो भनेर पनि अभिमान गर्नु। कोही ध्यान बसेर पनि अभिमान चलाउँछ, आफू ध्यान बसिसकेपछि अरूलाई त कुम्चै थान्छ। म ध्यानी, मैले जस्तो ध्यान बस्न को सक्छ? यो ध्यान नबस्ने मान्छेहरू त के पनि होइन भनेर त्यसरी चाहिँ ओछ्याउने, तलको दृष्टिमा हेर्ने, हैन? र अर्को आफूलाई मात्रै महान ठान्ने। कोही मान्छेहरू कस्तो हुन्छन् फेरि, तन भएर आयो भने पनि ती मान्छेहरू अभिमान चढ्न थाल्छ। म जतिको राम्री, म जतिको राम्रो, म जस्तोको हिष्टपुष्ट, म जतिको सुन्दर रूपवान को छ? तन भएर आयो, रूपवान, रूपमै घमण्ड। त्यस्ता पनि मान्छेहरू पाइन्छ है। त्यसैले हरेक क्षणमा, हरेक तवरमा तपाईहरूले अप्रमादी भएर जीवनयापन गर्न सक्नुपर्छ। नत्र भने जे तपाईसँग भएर आउँछ त्यही चिजले तपाईलाई डुबाउँछ। धन भएर आयो धनैले डुबाउँछ, मन भएर आयो मनैले डुबाउँछ, तन भएर आयो तनैले डुबाउँछ, जन भएर आयो जनैले डुबाउँछ। प्रमादी भइयो भने, अप्रमादी भइयो भने त त्यसले तपाईलाई जीवनमा लाभै लाभ गराउँछ। त्यसैले उपासक उपासिकाहरू यो अप्रमादी भएर बस्नु कतिको महत्त्वपूर्ण रहेछ त भन्ने कुरा जीवनमा तपाईले पनि केही त केही न अनुभव त गरेकै हुनुपर्छ। म प्रमादी भएको कारणले गर्दाखेरि आज कस्तो मैले दुःख भोग्नु परे भनेर कहिलेकाहीँ त तपाईहरुलाई पनि पश्चाताप लाग्दो होला। जब तपाईं प्रमादी भएर जान्छ, धन भएर आयो भने तपाईं एक्लिँदै जान्छ।
आफन्त इष्ट मित्र ज्ञाति बन्धुहरूबाट तपाईँ टाढिएर जान्छ कि धन भएर आयो भने। मन भएर आयो भने यानि कि तपाईँको मनले के दान गर्ने सिलपाल गर्ने, यदि तपाईँको चाहिँ मनको प्रमादी भएर बस्यो भने त्यहाँबाट पनि तपाईँ एक्लै नै जान्छ कि साथी भाइ इष्ट मित्र ज्ञाति बन्धुबाट तपाईँ टाढिएर जान्छ। किन? तपाईँसँग अभिमान छ, तपाईँसँग घमण्ड छ। घमण्डी अभिमानी कसैलाई प्रिय हुँदैन, कसैले सम्झाउन पनि सम्झिँदैन। किन त भन्दाखेरि अभिमानी मान्छेहरूलाई त सम्झाउन सकिँदैन त, ज्ञान दिन सक्दैन त्यस्तालाई, होइन? र तन जति भएर आउँछ त्यति अज्ञानी भयो भने त्यसैमै अभिमान चढ्छ। तपाईँ के भएर जान्छ? एक्लै जान्छ। किन एक्लै जान्छ? तपाईँले अभिमान गर्न थाल्नुहुन्छ त तपाईँ एक्लै जानुहुन्छ। त्यसैले जति जति तपाईँसँग धन भएर आयो नि त्यति त्यति तपाईँ होस गर्नुहोस् है, नत्र भने तपाईँ इष्ट मित्र ज्ञाति बन्धुहरूबाट टाढिँदै जानुहुनेछ, तपाईँ एक्लै जानुहुनेछ, होइन? जति धनसँग तपाईँ निकटता राख्नुहुन्छ त्यति आफन्त इष्टमित्र ज्ञाति बन्धुबाट टाढिँदै जान्छ, यदि प्रमादी भइयो भने। त्यस्तो हुन्छ भने, किनभने होस राख्न नसकेपछि, स्मृति राख्न नसकेपछि, अप्रमादी भइदिन नसकेपछि प्रमादले ठाउँ लिन्छ। त्यस्तो भएको छ तपाईँहरूलाई। त कोही मान्छेहरू छन् नि, उसँग धन थिएन, उसँग सारा चिज थियो, आफन्त थियो, इष्टमित्र थियो, ज्ञाति बन्धुहरू सब थियो। जब उसँग धन थिएन, जब उसले धन कमायो त उसका ज्ञाति बन्धुहरू सब झरेर गए, छुट्टिएर गए। किन? ऊ धनको पछि लाग्यो नि त। धनले सबै चिज छुट्याइदिन्छ उपासको पछि। यो सम्पत्तिले सारा चिज तपाईँबाट तपाईँलाई टाढा पुर्याइदिन्छ यसले। त्यसले प्रमादी नहुनुहोस्, अप्रमादी भएर बस्नुहोस्। यो अप्रमादी जसले तपाईँको जीवनलाई सुरक्षित गर्छ, जीवनलाई आरक्षण गर्छ, जीवनलाई रक्षा गर्छ यसले। नत्र भने त आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँ सारादेखि तारिँदै जान्छ, तारिँदै जान्छ, तारिँदै जान्छ, होइन? त्यसैले भनिएको छ उपासक उपासिकाहरू, जब कुनै मूर्खले धन कमाउँछ उस आफन्तदेखि टाढिएर जान्छ, ऊ एक्लो हुँदै जान्छ, होइन? उसको जीवनमा आफन्तहरूको मैत्री करुणा टाढिँदै जान्छ। त्यसैले उपासक उपासिकाहरू, तपाईसँग जे छ त्यसलाई सही सदुपयोग गर्नुहोस्। त्यो चिजबाट कहिले पनि अभिमान नगर्नुहोस्, जतिसुकै भए पनि घमण्ड नगर्नुहोस्, ईर्ष्या नगर्नुहोस्, डाह नगर्नुहोस्। तपाईसँग धन भएर आयो भने पनि त्यो धनको कहिले पनि घमण्ड नगर्नुहोस्। आज छ भोलि छैन, मरेपछि के लानु छ र त्यो धन? खाली हातै त गएको छ। संसार विजेता अशोक महाराज पनि त खाली हात गएको छ। अलेक्जेन्डर, नेपोलियन बोनापार्ट जस्ता, होइन, सम्राट कहलाइकाहरू पनि त खाली हात गएका छन्। धन त कसैको पछि आउँदैन। यस्ता आफ्नो भरै नभएको विषयमाथि तपाईले घमण्ड गर्न थाल्नुभयो भने तपाईँ टाढिँदै जानुहुन्छ आफन्त इष्टमित्र ज्ञातिदेखि। कोहीको मान्छे त्यस्तो हुन्छ के, हिजोका दिनहरू कति कष्ट थिए, गरिब भएका मान्छेहरू पनि पछि धनी भयो भने अभिमानै बढी हुन्छ के उसको। कहिलेकाहीँ त्यो प्रमादी भयो भने मात्रै हुन्छ। तर अप्रमादी भयो भने त
धन भए पनि नभए पनि तपाईको अपरमादिहरूको जीवनमा कहिले पनि अभिमान आउँदैन। त्यसैले तपाईसँग रूप भएर आयो भने पनि होशियार, त्यो रूपबाट तपाईको जीवनमा घमण्ड नचरोस्, अभिमान नचरोस्, अप्रमादी भएर बस्नुस्, अप्रमादी भएर बस्नुस्। हैन? त्यसैले केही नहुँदा केही दुःखै छैन। अलिकति के भयो भने अलिकति दुःख छ, धेरै भयो भने धेरै दुःख हुन्छ। किन? यो संसार त दुःखमय छ नि। धेरै भयो भने धेरै दुःख, थोरै भयो भने थोरै दुःख। याद गर्नु भएको छ तपाईलाई? अब यस्ता अभिमान चढ्यो भने परिवारबाट तारिन्छ, समाजबाट तारिन्छ, सारा इष्टमित्र न्याजी बन्धुहरूबाट तारिनै जान्छ। होशियार भएर बस्नु है तपाईहरु। म तपाईलाई एउटा चाहिँ प्रसंग सुनाइदिन्छु, बडा मजाको छ। एउटा व्यापारी थियो, हीराको व्यापारी। व्यापारको सिलसिलामा एउटा कस्तो घटना घट्यो त भन्दाखेरि त्यो हीरा व्यापारीको एउटा हीरा चाहिँ एउटा मुसाले खाइदियो कि, मुसाले खाइदियो। अब मुसाले खाइसकेपछि अब पर्नु पीर पर्यो हीरा व्यापारीलाई। सानोतिनो भएको भए त मुसाले खायो छोडौं भन्ने हुन्छ। अब हीरा नै निलेपछि त, खाएपछि त फसाद हुने भयो। बिचारा मुसालाई पनि के हीरा खानु थियो, त्यसलाई फेरि खाइदिएछ। व्यापारीले ठ्याक्कै थाहा पाएर त्यो मुसालाई समातेर जसरी भए पनि पिटेर मारेर जसरी भए पनि त्यो मुसाबाट त्यो हीरा निकाल्नु थियो। त्यो हीरा व्यापारीले त्यो मुसा मार्नको निमित्त, समाउनको निमित्त, त्यो हीरा निकाल्नको निमित्त खुबै कोसिस गर्यो, तर मुसा मार्न सकेको होइन त्यो हीरा व्यापारीले। कति मुसा मार्नको निमित्त कति ढुगेर बसिरहे, कति होशियार भएर बसिरहे, के हैन। तपाईको तामझाम मिलाइसक्यो त्यो मुसालाई पक्रेर त्यसलाई मारेर त्यो हीरा निकाल्नको निमित्त, तर सकेन। हैरान भयो। अब हीरा जस्तो विषय सबैलाई थाहै छ कति मूल्य हुन्छ। त्यो व्यापारीलाई त झनै मजाले थाहा थियो। दिक्क भयो त्यो मुसालाई समाट्न नसकेर, त्यो मुसालाई मार्न नसकेर। अब म के गर्ने? मेरो हीरा खायो यो मुसाले, मलाई हानि गर्यो यसले। यो मुसालाई त म बाँकी राख्दैन र यसको शरीरबाट म जसरी भए पनि मेरो हीरा निकाल्छु भनेर मुसा मार्नको निमित्त यति प्रयास गरे, अन्तत ऊ हार्यो। उसले मार्नै सकेन। मार्नै सकेन। त परिवारको सल्लाहमा उसले के काम गर्यो त भन्दाखेरि आफूहरूले त यो मुसाले मार्नै सकेन, यस्तै मुसा मार्ने शिकारी बोलाऊ। अब मुसा मार्ने मान्छेहरू हुन्छन्, त्यो मुसा मार्ने एउटा शिकारीलाई बोलायो भने त त्यो शिकारीले जसरी भए पनि यसलाई त मारिहाल्छ र हाम्रो हीरालाई हामी प्राप्त गर्न सक्छौं भनेर पारिवारिक रूपमा छलफल भइसकेपछि त्यो व्यापारीले एउटा शिकारीलाई टन्न पैसा दिएर के भन्यो त भन्दाखेरि, ए शिकारी, जसरी भए पनि मलाई त्यो मुसा मारेर त्यो मुसाबाट मलाई हीरा निकाल्नु छ। जति चाहिन्छ ल्याऊ पैसा।
तर मलाई हिरा चाहियो भनेर टन्न पैसा दिएछ। अब त्यो शिकारी पनि कस्तो त भन्दाखेरि पैसाको लागि कस्ता कस्ता काम गरियो। अब एउटा जाब मुसा मार्ने काम त म गरिहाल्छु। त्यो व्यापारीले भने, ए शिकारी दाइ, जति सक्छ त्यति चाँडो है, यो मुसालाई मलाई मार्नु छ, यसले मेरो हिरा निलेको छ, यो हिरालाई म चाहिँ अब प्राप्त गर्नु छ। त्यसपछि शिकारीले भन्यो, नआत्तिनुस् न, नआत्तिनुस् न, म जसरी भए पनि यो मुसाको जीवनलाई समाप्त पारेर भए पनि हिरा चाहिँ तपाईको हातमा राखिदिने भयो भनेर त्यो शिकारीले पनि वचन दियो। साह्रै चतुर, साह्रै विद्वान पनि भन्नु पर्यो त्यो शिकारी। जुन शिकार गर्न जाने हो त्यो शिकारी शिकार प्रतिको सारा विषयहरू ज्ञात हुने शिकारी। जंगलमा गयो भने जंगलका सारा प्राणीहरूको जानकार छ उसलाई, त्यसले ऊ डराउँदैन पनि। अब एउटा जाबो हो, कस्ता कस्ता शिकार गरिसके, अब यस्तो एउटा जाबो मुसा, के ठुलो कुरा गरौँ। व्यापारी पनि खुसी भए, हो जति पैसा चाहिन्छ ल्याऊ, तर यो मुसालाई मारेर मलाई हिरा चाहियो। हुन्छ भनेर त्यो शिकारी मुसा मार्न गएछ। मुसा मार्नु भनेको त सजिलो कुरा होइन। दुलोभित्र सुत्त पस्यो भने त कसरी मार्ने? बाहिर आएको भए पो, अरूलाई भए पो तपाईँको तलवार होइन, तपाईँको धनुष्यबाण तपाईँको हानेर त्यो शिकार गर्न सकिन्छ भनौँ। अब यहाँ त पर्यो मुसा, दुलोभित्र स्वात्त छिर्यो भने त सक्यो। दुलोमा हाम्रो के छिर्छ? के पनि छिर्दैन, एउटा हात छिर्दैन होइन। एउटा हात नछिर्ने ठाउँमा अब कसरी चाहिँ शिकारी पसेर त्यहाँ मुसालाई शिकार गर्न सक्छ र? सक्दै सक्दैन। त्यो शिकारीले पनि खुब प्रयास गरे। मुसा त चलाक छ, मुसा पनि सारा मुसा होइन दुलोभित्र पस्यो। त्यो पनि पस्यो। दुलोभित्र पसिसकेपछि त के गर्नु र? शिकारीले कुरेर बस्नु सिवाय त के पनि उपाय नै छैन। अब यता शिकार गरिदिन्छु भनेर वचन गरिसके, तपाईँको पैसा पनि लिइसके, मुसालाई त शिकार गर्नै पर्यो। त्यसपछि शिकारीले, म जसरी भए पनि यो मुसालाई म शिकार गरिहाल्छु, चिन्ता नलिनुहोस् भनेर त्यो शिकारीले मुसाको पिछा गर्न थाल्यो कि। त्यो मुसा त यता गयो उता गयो, शिकारीले भेट्टाउलान् भनेर आफ्नो जीवन ज्यान जोगाउनको निमित्त कता गयो कि त्यो मुसा। यता नि जान्छ, उता नि जान्छ, यता नि उता नि, यता नि उता नि। त पिछा गर्दै गर्दै अब त्यो शिकारीले पनि धैर्य गर्दै होइन, एउटा शिकार गर्ने मान्छे भनेको त एकदम धैर्यवान हुनुपर्छ। धैर्य नहुने होइन, संयमता नहुनेहरूले के पनि शिकार गर्न सक्दैन। त्यसरी नै तपाईँको जीवनमा पनि धैर्य भएन भने, जागरुकता भएन भने तपाईँले पनि आफ्नो जीवनको लक्ष्यहरू पुरा गर्न सक्नुहुन्न। धैर्यता, सहनशीलता, जागरुकता, यी गुणहरू पनि तपाईँको जीवनलाई सफल तुल्याउने गुणधर्महरू हुन्। यसलाई पनि हामीले जगेर्ना गरेर राख्नुपर्छ। त्यसै जीवनमा धैर्य गर्न सिक्नुहोस्, सहनशीलता गुणधर्मलाई विकास गर्नुहोस् होइन। यसरी भयो भने तपाईँले सकिन्छ। अब त्यो शिकारीमा त्यो गुण थियो। उसले त कुरे त्यो मुसालाई चाहिँ लखेते मुसाको पिछा गरे कति समय बित्यो। त एकचोटि त कस्तो भयो त भन्दाखेरि, अब
पिछा गर्दा गर्दै गर्दा गर्दै मुसाको बथानै भेटियो के एउटा ठाउँमा। मुसाको बथान भेटियो एकको अर्को हैन। तपाईको चाहिँ मुसाको त यति त्यहाँ प्याक थियो कि अब हिरा खाने मुसा कुन चाहिँ एउटा मात्र मुसा भए पो त्यहाँ त मुसा रहेछ कि। यसो शिकारी पनि त ज्ञानी छ, शिकारी पनि त एकदम चतुर छ। उसले यसो हेरे कुन चाहिँ मुसा होला त। अब एउटै मुसालाई पो लखेट्दा तपाईको चाहिँ दुलोभित्र पस्यो त। अब त मुसाको बथान भेटियो त कसरी त्यो मुसा चिन्ने? सबै मुसा त्यस्तै देखिन्छ। अनि शिकारीले यसो नजर डुलायो, कुन चाहिँ होला त, कुन चाहिँ मुसाले चाहिँ यो हिरा खाएको होला त। यसो हेर्दै गर्दाखेरि एक ठाउँमा उसको आँखा टक्क अडियो। एउटा मुसा चाहिँ छुट्टिएर बसेको रहेछ कि। सबै मुसाहरू एक ठाउँमा चाहिँ जम्मा भएर बथान भएर बसिरहेको रहेछ। त्यो एउटा मुसा चाहिँ छुट्टै ठाउँमा गएर बसेको रहेछ। अनि त्यो शिकारीलाई यसो के हो यस्तो मुसाहरूको बथानबाट यो एकजना मुसा अलग्गिएर बसिएको छ भने पक्कै यही हिरा खाएको मुसा यही हुनुपर्छ। यसलाई म चाहिँ अब शिकार गर्नु पर्यो भनेर त्यो शिकारीले एक्लै बसिरहेको त्यो मुसालाई चाहिँ शिकार गरेछ। शिकार गरेर ऊ पनि इमानदार व्यक्ति हैन। शिकार गरिसकेपछि त्यो मुसा लिएर ल व्यापारी तपाईको हिरा खाने मुसा यही होला कि? मैले त मुसालाई पक्रेर ल्याए नि, ल हेर्नुस् भनेर त्यो शिकारीले त्यो व्यापारीले त्यो मुसा शिकार गरेर ल्याएको मुसाले देखेछ। त व्यापारीले पनि हत्त न पत्त त्यही मुसा हो कि होइन हैन? होइन भने फेरि चाहिँ तपाईको मुसा मार्नु पर्यो, विभिन्न योजनाहरू बनाउनु पर्यो। त व्यापारीले त त्यो मुसाले काटेर हेर्दाखेरि त साँच्चै त्यो मुसाभित्र त मुसाको जिउमा त हिरा रहेछ नि, हिरा। तलक्क तल्किएको त्यो हिरा पाइसकेपछि व्यापारी त दङ्ग, ओहो मैले यत्रो समयसम्म गर्न नसकेको काम यो शिकारीले तत्काल जस्तै गरिदियो। भनेर त्यो व्यापारीले त्यो शिकारीलाई खुब साधुकार दिए। तर उसलाई आश्चर्य पनि लाग्यो कि। कसरी आश्चर्य लाग्यो त भन्दाखेरि त्यो व्यापारीले त्यो शिकारीलाई सोधे, हे शिकारी मैले त तिमीलाई मुसाले खायो हिरा भनेर भनेको हैन? अब मुसाको बथानमा पुगेर पनि तिमीले यही मुसा हिरा खाने मुसा भनेर कसरी थाहा पायो? यहाँ त चिरेर हेर्दाखेरि त यो मुसाभित्र त हिरै रहेछ, साँच्चैकै पर्यो त। त्यत्रो मुसाको बीचमा तिमीले यही मुसा हिरा खाने मुसा भनेर कसरी थाहा पायो भनेर त्यो व्यापारीले शिकारीलाई सोधेछ। अनि शिकारीले जुन उत्तर दिनुभएको छ तपाईँ सुन्नुस्। अनि शिकारीले भनेछ, व्यापारी महोदय तपाईले मुसा खाने हिरा खाने मुसाको खोजीमा मलाई पठाउनु भयो। मैले यो मुसाहरूको बारेमा पनि बुझे, हरेक कुराको विषयमा बुझे। हैन? त मैले यो मुसालाई शिकार गर्न जाँदाखेरि मैले यही मुसाले हिरा खाएको भनेर मलाई छुट्याउन गाह्रो भएन।
र मैले सजिलैसँग यो मुसालाई शिकार गरेर ल्याएको भनेर सुनायो हैन, त्यसै सुनायो। त व्यापारीले सोध्यो अर्को, कसरी चाहिँ यही मुसाले हिरा खाएको थाहा पाउनु भयो त? त्यत्रो मुसाको बीचमा यही मुसा हो भनेर कसले थाहा पायो? तिमीले त मुसालाई त शिकार गरेर ल्याइसक्यौ। अनि त्यो शिकारीले के भन्यो त भन्दाखेरि, मलाई यो कुरा राम्रोसँग थाहा छ कि जोसँग धन हुन्छ, जोसँग सम्पत्ति वृद्धि भएर आउँछ, ती मान्छेहरू आफन्तबाट इष्टमित्रबाट तारिँदै जान्छ हैन। उसँग किन त उसको भएर आएको स्वामित्वमा उसलाई अभिमान चढ्न थाल्छ। त्यसैले मलाई यही मुसाले हिरा खायो भनेर मलाई छुट्याउन गाह्रो भएन। किन त भन्दाखेरि यो मुसाले हिरा खाएको छ। ऊ हिरा खाइसकेपछि उसले आफूलाई यति ठुलो ठान्यो कि महान ठान्यो कि अरूसँग बस्ने उसलाई औकातै होइन, अरूसँग बस्ने उसको हैसियतै होइन, ऊ त माथि पुगिसकेको जस्तो त्यो मुसाले त्यसो ठान्यो। र त्यो मुसाहरूको हुलमा नबसिकन ऊ एक्लै बसेर कोही परिवारहरूसँगको सत्सङ्गत नगरिकन ऊ एक्लै बसिरहनु भनेको मतलब के हो त भन्दाखेरि यही मुसाले हिरा खाएको हुनुपर्छ भनेर मलाई छुट्याउनुको निमित्त कुनै आइतबारै चाहेन। अरू कुनै पनि मुसाले हिरा खाएको छैन, यही मुसाले हिरा खाएको हुनुपर्छ। किनभने यो मुसा आफूले हिरा खाएपछि आफूलाई चाहिँ ठुलो ठान्यो र आफ्नो जातीय हैन सङ्गोलमा ऊ बस्न नचाहेर एक्लै बसिरह्यो। किन? म जतिको यिनीहरू के छ र भन्ने उसको सोच आयो र ऊ एक्लै बसिरह्यो। त व्यापारी महोदय, जब जब मूर्ख धनवान हुन्छ उसले आफ्नो आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूसँगको सङ्गत छोडेर टाढा हुन्छ। जब मूर्ख धनवान हुन्छ, जब मूर्ख उसँग धन सम्पत्ति प्राप्त हुन्छ, तब त्यो मूर्ख आफन्तहरूसँग बस्दैन। आफ्नो वर्ग, आफ्नो हैन इष्टमित्र ज्ञातिहरू बन्धुसँग त्यो बस्दैन, त्यो एक्लिएर जान्छ, ऊ टाढिएर जान्छ। किन? उसले आफू जतिको धनी आफन्तहरूलाई मान्दैन र उनीहरूको साथमा बस्नु उसले जान्दैन। त्यस्तो सोच हुन्छ रे। मूर्खहरू धनवान भयो भने हैन आफ्नो वर्ग, आफन्त वर्गको सत्सङ्गत छोडेर ऊ टाढिन्छ। र त्यो मुसाहरूको बीचमा पनि त्यो मैले जुन शिकार गरेर ल्याएको यो मुसा छ, त्यो पनि हिरा खाएको हुनाले अरू मुसाहरू भन्दा ऊ अलिकति टाढा नै बसेर रहेको देखेपछि मैले थाहा पाएँ कि हिरा खाने मुसा अरू कोही पनि होइन, यही हो। किन? मूर्ख धनवान भएपछि आफ्नो इष्टमित्र वर्गहरूसँग टाढिएर गए जस्तै यो मुसाले पनि हिरा खाएपछि आफन्त इष्टमित्र ज्ञाति बन्धुसँग टाढिएर बसिरहेको हुनाले मलाई चिन्नको निमित्त गाह्रो भएन र मैले त्यसलाई शिकार गरिहालेँ।
व्यापारीले त्यो मुसालाई काटेर हिरा पनि निकालिसक्यो। कति खुसी भयो। उसलाई आश्चर्य चाहिँ यो लाग्यो कि एउटा मुसाले नै खायो भनेर। कसरी थाहा भएको यो सिकारीले? थाहा पाउने तरिका त सजिलो छ त। जब मूर्खहरू धनवान हुन्छ, रूपवान हुन्छ, त उनीहरू आफन्तदेखि टाढिएर जान्छ। किन? उसमा घमण्ड आउँछ, अभिमान आउँछ। रूपकै अभिमान, धनकै अभिमान। ओहो। अनि त्यस्ता मान्छेहरू चाहिँ सिकारीहरूको हातमा पर्छ। अभिमानीहरू, घमण्डीहरू, अहङ्कारीहरू, उनीहरूले आफूले प्राप्त गरेको विषयले नै उनीहरूलाई चाहिँ विनाश गर्छ। किन? वो मूर्ख छ नि भनेर भनिसकेपछि व्यापारी पनि छक्क पर्यो। त्यसो पो मूर्खहरू धनवान जब बन्छ उनीहरू आफन्त इष्टमित्रदेखि टाढा हुन्छ। यो मुसाले पनि त्यस्तै गर्यो। हैन? उसले हिरा खाइसकेपछि उसले आफूलाई ठुलो ठान्यो र ऊ त्यो मुसाहरूको त्यो वर्ग, मुसाहरूको त्यो उसको समूहमा ऊ बस्न चाहेन। र उसको अन्ततः परिणाम के भयो? सिकारीको हातमा पर्यो। यदि त्यसरी अभिमान नगरेको भए त्यो आफ्नो वर्गहरूबाट, समूहबाट छुटिँदैन थियो नि। तर त्यो छुटियो। के कारणले गर्दाखेरि? धन सम्पत्तिको कारणले गर्दाखेरि, रूप सम्पत्तिको कारणले गर्दाखेरि। हैन? मान्छेमा अभिमान चढेपछि साथी, भाइ, इष्ट, मित्र, ज्ञाति, बन्धु सब छोडेर जानुपर्ने हुन्छ, टाढिएर जानुपर्ने हुन्छ। यो कुरालाई सबैले याद गर्नुहोस्। अनि व्यापारी मक्ख परे। भनेपछि यो मुसा पनि मूर्खै रहेछ। सिकारीले भने मूर्खै त हो नि। मूर्खले मात्र आफूसँग भएको विषयमाथि अहङ्कार गर्छ। ज्ञानी पण्डितहरूले त आफ्नो जीवनमा हिरै वर्षे पनि कहिले अभिमान गर्दैन, कहिले पनि अहङ्कारको छाता ओर्दैन ज्ञानी मान्छेहरूले। त्यो त मूर्खहरूले मात्रै गर्ने हो। त यो मुसा पनि मूर्खै रहेछ त। त्यसो भए यो मुसा पनि मूर्खै रहेछ। यो मूर्ख भएको कारणले गर्दाखेरि आज शिकार हुनु पर्यो भनेर त्यो व्यापारीले पनि थाहा पाएपछि उसले के सोचे? म पनि त व्यापारी हैन, मेरो जीवनमा धनहरू त कति आइरहेको हुन्छ, कतै म पनि प्रमादी भइयो भने यो मुसाको जस्तो हालत त हुँदैन मेरो पनि। त्यसैले म हर हमेशा स्मृति राख्नुपर्छ, होस राख्नुपर्छ। होसै रहेछ सबै कुराहरू। मुसाको जीवन सक्यो। किन? जबदेखि उसले हिरा नखाएको बेलामा त उसको वर्गहरूसँग मुसाको समूहमै बसेर रमाएर कस्तो हाँस खेल गरेर हैन, एक आपसमा मैत्री चित्त राखेर हिँडेको त्यो मुसा, जबदेखि उसले त हिरा खायो त्योदेखि उसलाई अभिमान चढ्यो र ऊ सारा चिजबाट चाहिँ टाढिँदै यतापट्टि अरू मुसाहरू त हाँसेर खेलेर चलेर मजाले बसिरहेको। तर यो मुसा एक्लै बसिरहेको भएर सिकारीले थाहा पाइहाले कि अब उसलाई बचाउने कसले? कसैले पनि बचाउन सक्दैन। बचाएन आएछ। व्यापारीले विचार गरेछ, ममा पनि धेरै धन छ, यदि मैले पनि यो धनको अभिमान गर्न थालियो, धनप्रति म मूर्ख जस्तो व्यवहार गर्न थालियो भने यही धनले मलाई विनाश गर्दछ, यही धनले मलाई वित्यास पार्दछ। थाहा पाए, व्यापारीले थाहा पाए।
तर त्यो व्यापारी जसले त्यस्ता कुरालाई चाहिँ जानेर बुझेर त्यत्रो धन सम्पत्ति भइकन पनि त्यो व्यापारीले जीवनमा कहिले घमण्ड गरेन, अभिमान गरेन। त्यसैले त्यो व्यापारी त्यो मुसा जस्तो एक्लिएर बस्नु पनि परेन। यदि तपाईसँग जति धन भएर आउँछ त्यति मन खस्किँदै जान्छ कि आफन्तहरू त्यति टाढिँदै जान्छ, तपाईँ एक्लिँदै जान्छ। र तपाईँको जीवनमा पनि तपाईँ एक्लिँदै गएपछि शिकारीहरू यत्रो तत्र घुमिरहेको छ, तपाईँ पनि शिकारीको जालमा पर्ला है, शिकारीले तपाईँलाई पनि शिकार गर्ला है। त्यसैले आफन्त इष्ट मित्र ज्ञाति बन्धुहरूको बीचमा सामाजिक प्राणीको रूपमा जिउन सिक्नुपर्छ, नत्र भने त माल पाएर पनि चाल नपाएका मान्छेहरू यो संसारमा थुप्रै पाइन्छ। उपासक उपासिका धन भएर पनि धनकै अभिमान, रूप भएर पनि रूपकै अभिमान, माल पाएको तर चाल नपाएको। त मुसाको गति के भयो? आखिर त शिकार हुनु पर्यो। शिकारीले सजिलैसँग थाहा पाए। व्यापारी अचम्म भए। अचम्म भएको व्यापारीले सोद्धाखेरि त मूर्खहरूले जब धन प्राप्त गर्दछ उनीहरू आफन्तहरूबाट तारिँदै जान्छ। मूर्खहरूले जब आफ्नो रूप सम्पत्ति प्राप्त गर्दछ त्यो रूप सम्पत्तिको कारणले पनि उनीहरू सारा चिजबाट तारिँदै जान्छ भनेर व्यापारीले राम्रोसँग त्यो शिकारीको त्यो कारणले गर्दाखेरि त्यो शिकारीको सिकाइले उसले त्यो कुरा थाहा पाए। तपाईहरुले थाहा पाउनु भएको भएन? तपाई पनि मूर्ख भइदियो भने तपाईसँग धन प्राप्त भयो भने त्यही धनले तपाईलाई विनाश गर्छ। रूप भयो भने रूपैले तपाईलाई विनाश गर्छ। धन हुनु रूप हुनु नराम्रो कुरा होइन, तर त्यो धनमा रूपमा अभिमान घमण्ड गर्नु चाहिँ नराम्रो कुरा हो। किन? त्यसले अन्धो बनाइदिन्छ, त्यसले अन्धकार छाइदिन्छ। यति कुरा तपाईलाई याद गर्नुभयो भने आफूसँग भएको स्वामित्वले तपाईले परहित उपकार गरेर सबैको मन जित्न सक्नुहुन्छ। तर त्यही धन सम्पत्तिले तपाईले चाहिँ अभिमान गर्नुभयो भने सारा चीज मनहरू हारेर जान्छ कि मनहरू हारेर जान्छ। त्यसैले उपासक उपासिकाहरू तपाईले यो कथाबाट के जान्नु? के जान्नुभयो? प्रमादी भएर जीवनयापन नगर्नुहोस्, मूर्ख भएर जीवनयापन। मूर्खहरूको लागि कुनै पनि विषयले लाभ गर्दैन। उनीहरूले त्यो विषयलाई चाहिँ सही सदुपयोग गर्नै सक्दैन। त्यसबाट आफूले आफूलाई नै हानि गर्ने विषयहरूलाई उसले चाहिँ समातिरहेको हुन्छ। त्यस्तो पो हुन्छ त। आजको कथा यही सकिन्छ उपासक उपासिकाहरू। धेरै लामो पनि नगरौँ। तपाईले के जान्नुभयो त्यो कुरालाई तपाईले राम्रोसँग कमेन्ट गर्नु होला। के शिक्षा पाउनु भयो जस्ता कुराहरू राम्रो गर्नु होला। त्यसले धन कमाउनुस् तर धनको अभिमान नगर्नुस्, नत्र भने तपाई पनि मूर्ख कहलिनेछ र सारा आफन्त इष्टमित्रबाट तपाई टारिएर छुट्टिएर जानेछ। रूप पनि कमाउनुस् तर रूपमा घमण्ड नगर्नुस्, नत्र भने तपाई आफन्त इष्टमित्र ज्ञाति बन्धुबाट टारिँदै जानुहुनेछ, एक्लैदै जानुहुनेछ। दान गर्नुस्, शील पालन गर्नुस्, ध्यान गर्नुस्, तर त्यसको कहिले पनि अभिमान नगर्नुस्। मैले यति दान गरेँ, मैले यति शील पालन गरेँ, मैले यति ध्यान गरेँ। कहिले अभिमान घमण्ड ईर्ष्या नगर्नुस्। अभिमान घमण्ड ईर्ष्याले तपाईलाई सारा बाधा टाढा मात्रै पुर्याउँछ, एक्लिँदै जान्छ। त तपाई एक्लिनु भयो भने त्यस्ता शिकारीहरू हुन्छन् जसलाई थाहा छ
उनीहरूले त तपाईलाई शिकार गरिहाल्छ। तपाई जब एक्लै हुनुहुन्छ तब शिकारीले तपाईको नजर, गिद्धे नजर त सबैकोमा हुन्छ। धन भएको मान्छेमा पनि गिद्ध नजर हुन्छ, स्वरूप भएको मान्छेहरूमा पनि गिद्धको नजर राखिरहेको हुन्छ। अनि तपाईँ एक्लै हुनुहुन्छ भने त गिद्धहरूले, त्यो गिद्ध नजरहरूले त तपाईलाई सम्झिन आइहाल्छ नि। त्यसैले होस गर्नुहोस्, अप्रमादी भएर बस्नुहोस्, आफूमा भएको स्वामित्वलाई सही सदुपयोग गर्नुहोस्, पर हित उपकारमा लगाउनुहोस्, त्यसमा अभिमान कहिले पनि नगर्नुहोस्। आज छ भोलि छैन, मरेपछि के लानु छ र? खाली आए खाली जानु, एक्लै आए एक्लै जानु। के लिएर आएका छौ र के हैन, के लिएर जानु छ र? त आज उपासक उपासिकाहरू, आजको प्रसङ्ग यही मैले चाहिँ टुङ्ग्याएँ र अन्तमा अब पुण्यानुमोदन गर्न चाहे। यहाँ चाहिँ लेख्नु भएको छ, हाम्रा चिनिया देवी तुलाधर उपासिकाले उहाँको छोरा ज्योतिरत्न तुलाधरको मिति 2078 आज 21 गते, कति यो 8 महिना 21 गते 7औं महिनाको दिन, यानी कि 7 महिना पुगेको रहेछ। ज्योतिरत्न तुलाधरको 7 महिना पुगेको, दिवंगत ज्योतिरत्न तुलाधरको 7 महिनाको उपलक्ष्यमा परित्राण पाठ गर्ने, भोजन गर्ने, मैत्री कामना गर्ने र पुण्यानुमोदन गर्नको निमित्त भनेर अन्जु तुलाधर, श्वेता तुलाधर, आश्रय तुलाधर, के हो आराजा तुलाधर र सकल परिवार चागलबाट र चिनिया देवी तुलाधर सम्पूर्ण परिवारबाट श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभवले दिवंगत ज्योतिरत्न तुलाधरलाई सुगति निर्माण कामना गर्दै पनि हामी पुण्यानुमोदन गर्छौं उपासक उपासिकाहरू। र अन्तमा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुटिङ मास्टिवेर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजन्म देवता मनुष्य सत्व प्राणीहरू, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई हित सुख होस् भनेर आशिका गर्न चाहे। तपाईँहरूको पनि दिन शुभ होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि सबैको रोग शोक भय अन्तर्य विघ्न बाधा दिन दशा हटेर जाओस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैलाई साधु।